सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क यूट्यूब चैनल हेर्नुहुने र माया गर्नुहुने संपूर्ण दर्शकहरुको माझमा म गंगा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क यूट्यूब चैनल हेर्नुहुने माया गर्नुहुने दर्शकहरुलाई लाइक शेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क यूट्यूब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क यूट्यूब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क यूट्यूब च्यानल हेर्नुहुने माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क यूट्यूब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क यूट्यूब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। आमिन जे मारुहाङ खवाङ एकाङ्गा अहिम जैन ते रथुम सेवारो। मेरो नाम रत्नबहादुर सुब्बा, म अहिले फिलहाल चाहिँ यहाँ मासाचुसेट बोस्टनको छेउमा बस्छु। मेरो खास घर चाहिँ डान हो र अहिले चाहिँ यहाँ बस्दैछु र यो ग्लोबल नेटवर्कमा चाहिँ अहिले नयाँ हो। म आज हेर्दै मात्रै छु कसरी यो चल्छ यो सब कुराहरू। सेवारो, म चाहिँ यातुङ गर्छु, नेपालबाट हो, झापा जिल्ला सङ्की गाउँपालिका वार्ड नम्बर 4 बर्ने झोडा भन्छु। अब लिम्बूको कल्चर संस्कार संस्कृतिपट्टि अलिकति रुचि हो अनि त्यही बुझ्नको लागि आएको भन्नुपर्छ। मेरो नाम बालकृष्ण माबुङ, मेरो पुरानो घर त तेह्रथुम हो, हाम्रो मारवाङजी र हामी वारिपारी हौ। अहिले त एउटै नगरपालिका, तर अहिले म चाहिँ काठमाडौँमा किर्तिपुरमा बस्छु। सम्पूर्णमा सेवारो, म चाहिँ सञ्जय इङ्लाम लिम्बू, मेरो घर चाहिँ 8 तेह्रथुम हो, तर अहिले चाहिँ यहाँ बसे दमक झापामा हो र म पेसामा विद्यार्थी हो। दमक भूमि क्याम्पसमा अहिले बिबिएस 14 वर्षमा अध्ययनरत छु। नमस्कार सबैजनालाई, म सन्तोष राई, घर खोटा, अनि अहिले म चाहिँ मास्टर गर्दै गरेको कीर्तिपुरबाट चित्रकला विभागबाट। ल सेवारो है सबैलाई। सेवारो सेवारो। मेरो नाम चाहिँ अर्जुन लिम्बू, म मेरो थर चाहिँ नुभो हो, म पहिला ताप्लेजुङमा जन्मिया, अहिले चाहिँ काठमाडौँमै बस्छु। मेरो यस्तै छ। मेरो नाम गोविन्द बहादुर तुम्बाङ, मलाई धेरै जसो गोविन्द सुब्बा भनेर चिन्छन्। म धनकुटा जिल्ला बन्चरे यहाँको मान्छे हो, म अहिले धरानमा बस्छु। मेरो नाम धनराज लावती, घर चाहिँ हाल पथरी मोरङ, पेसाले विद्यार्थी, लिम्बी मञ्च केन्द्रीय सदस्य पनि रहेको छु। सेवारो आदाङ बसे चेदोरो सेवारो कुल प्रसाद मेन्याङबो, जन्म मे अनारा ए सिधा उरङ हुतुआ युङा मे बिया बहन हाल जो गुला पातार वत हाल सिधा गुत को मे कोन थे मान बे दुबी लन्दाङ ए हाल सिधा उतुङ ताप्लेजुङ सिकैचा साबिक वडा नम्बर 8 साङमाङ। म अहिले काठमाडौँ उपत्यका ललितपुर जिल्ला बागडोलमा बस्दै आएको छु। सेवारो, म इन्द्र चोङदाङ क्याक लिम्बू, घर चाहिँ मोरङ जिल्ला पथरी सनिस्तरे नगरपालिका वडा नम्बर 9 पर्छ। म अघि पनि कनेक्ट भएको थिएँ, फेरि वाइफाई डिस्कनेक्ट भएर चाहिँ फेरि डाटा प्याक लिएर चाहिँ कनेक्ट भइरहेको छु कि। सेवारो, म चाहिँ पदम चेन्जीमा भए
मेरो घर चाहिँ ताप्लेजुङ तेल्लोक गाविस पर्छ र आजको चाहिँ अब लु प्रेजेन्टेसन चाहिँ हाम्रो डाक्टर नवराज सुब्बाज्यूले यो दुमदुङ्गे मुन्दुम र यसको ऐतिहासिक सम्बन्धको बारेमा प्रेजेन्ट गर्दै हुनुहुन्छ अब लु दाई अब सुरु गर्नुहोस् न तपाईँलाई अब सेवारो र तपाईँलाईको लागि धन्यवाद अब उहाँले चाहिँ पावर पोइन्ट सेयर गर्नुहुन्छ अनि तपाईँ हामी चाहिँ भर्सक नोइजी नभएर हाम्रो माइक्रोफोनहरू चाहिँ अफ गरेर बसौँ अनि चाहिँ उहाँको सिद्धेपछि अनि हाम्रो क्वेसन आन्सर को सेसन सुरु हुन्छ अब सुरु गरौँ हजुर हजुर सबैलाई फेरि आशीर्वाद सर्वप्रथम यो सबैलाई म हार्दिक स्वागत गर्दछु र ग्लोबल नेटवर्कका डाक्टर मारुहाङ लिम्बूज्यूलाई विशेष धन्यवाद दिँदै म आफ्नो प्रस्तुति तुङदुङे मुन्दुमको परिचय र यसको ऐतिहासिक सम्बन्धको बारेमा छोटो प्रस्तुति राख्दैछु र सर्वप्रथम यहाँहरूलाई म विशेष मेरो अनुरोध के छ भने यहाँहरू धेरै आफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ मभन्दा धेरै ज्ञान र अनुभव हासिल गरिसक्नुभएका महानुभावहरू हुनुहुन्छ र यहाँहरूको कुनै धारणा र विचारमा यो प्रस्तुतिले कुनै ठेस पुर्यायो भने त्यसलाई अन्यथा नलिदिनु होला यो विशुद्ध एउटा प्राज्ञिक स्टाइलले नै मैले लेख्ने प्रयत्न गरेको छु र त्यही हिसाबले यसलाई लिइदिनु हुनु म हार्दिक आग्रह गर्दै म आफ्नो प्रस्तुति सुरु गर्न चाहन्छु यो प्रस्तुतिको आउटलाइन चाहिँ इन्ट्रोडक्सन ब्याकग्राउन्ड मेथड्स फाइन्डिङ्स पपुलेसन अफ फ्याङ साबा प्रिपरेसन अफ वर्सिप सोइङ ए पार्ट अफ द मुन्दुम छोटो मुन्दुमको अंश सिनप्सिस अफ मुन्दुम डिफरेन्स बिट्विन ओरल एन्ड रिटन मुन्दुम र त्यसलाई चाहिँ हामीले हिस्टोरिकल एभिडेन्सको आधारमा चाहिँ छलफल विश्लेषण र आर्कियोलोजिकल एभिडेन्सको आधारमा रेफरेन्सको आधारमा छलफल गरेर निष्कर्ष निकाल्ने मैले प्रयत्न गरेको छु हामी सबैलाई थाहा छ मुन्दुम भनेको के हो तैपनि यहाँ अलिकति बताइहालौँ इमान सिंह चेम्जोङले किराँत मुन्दुममा भन्नुभएको छ किराँत लिम्बू भाषाको मुन र थुम दुई शब्दको योगले मुन्दुम बनेको छ मुन भनेको हल्लिनु र थुम भन्नाले बलियो हो एकजनाबाट अर्कोमा अथवा एक पुस्ताबाट अर्को पुस्तामा एक ठाउँबाट अर्को ठाउँमा सर्ने सर्वव्यापी शक्तिशाली उज्यालो ज्ञान मुन्दुम हो यसलाई किराँतको वेद पनि भनिन्छ तुङदुङे मुन्दुम साबा लिम्बू जातिको एक विधिवत पितृ पूजाको गाथा हो हरेक तीन वर्षमा तीन वर्षे बोका र भाले सहित तुङदुङ्गेका प्रिय हात हतियार वाद्य वादन खाद्य वस्तु अर्पण गर्दै परिवारको भलोको निम्ति साम्बा वा येवाद्वारा गाथा गाउँदै तुङदुङ्गे पूजा गर्ने गरिन्छ साम्बाका छोरी चेलीहरूद्वारा फैलिएर गैर साम्बा लिम्बूले पनि तुङदुङ्गे पूजा गर्ने गर्दछन् र यसको रिफरेन्स मैले यहीँ राखेको छु यो चोङजोङमे चोङबाङ सामा वंशावली र मुदेन्सुक सामा वंशावलीबाट मैले यो विशेष यो मुन्दुमलाई रेफरेन्स लिएको छु यो आज प्रस्तुतिको उद्देश्य चाहिँ तुङदुङे मुन्दुमको परिचय पूजा विधि अवस्था पत्ता थाहा पाउने तुङदुङे देव र बर्हामाङ को हुन् पत्ता लाउने साबा र तुङदुङेको सम्बन्ध थाहा पाउने तुङदुङे देवको पृष्ठभूमि साम्बाको वंशावली र ऐतिहासिक एवं पुरातात्विक ज्ञानको तुलनात्मक अध्ययन गर्ने रहेको छ र भाषाका प्रष्टीकरण अलिकति दिनुपर्ने अवस्था आयो यो तुङदुङे हो कि दुङदुङे हो भन्ने कुरा आयो अलिकति अब यहाँ भाषा शास्त्रीहरू पनि हुनुहुन्छ उहाँहरूकै अगाडि म आफ्नो स्पष्टीकरण राख्न चाहन्छु यो मुन्दुमलाई तुङदुङे दुङदुङे भन्ने गरिन्छ तर ढङ्गे चाहिँ हिमालको महाराज पूजा हो नेपाली वर्ण त द र अङ्ग्रेजी वर्ण टीको उच्चारण स्थल दन्त मूल हो तर नेपाली वर्ण ड ढ र अङ्ग्रेजी वर्ण टीको उच्चारण स्थल दन्त मूल र तालु बीच भुक्क भाग हो तबाट अङ्ग्रेजी वर्ण टी आउने तर द लेख्दा अङ्ग्रेजी डी वर्ण आकर्षित हुने गर्दछ अङ्ग्रेजी डी वर्ण लेख्दा ध्वनि डुङडुङ्गे हुन्छ डुङडुङ्गे र ढङढङ्गेमा अल्मलिने सम्भावना देखिन्छ लिम्बू नेपाली साहित्यमा तुङदुङे लेख्ने चलन छ यद्यपि बोलीचालीमा दुङदुङे भनिए तापनि यसलाई तुङदुङे लेखेमा अपभ्रंश हुने सम्भावना कम भएकोले मैले यो तर्क यहाँ राखेको हुँ अब जाउँ साबा थरको उत्पत्तितर्फ साबा शब्दले
अफ्रिकामा नृत्य संस्कृति जनाउँछ प्राइभी लेखले भन्नुभएको छ। मेसोपोटेमियाको शैव धर्मको शिव शव सबियन शब्दसँग यसको नाता देखिन्छ, यो थुलुङ नारद मुनिले बताउनु भएको छ। आर्य भारतमा प्रवेश गर्ने क्रममा पूर्व सिन्ध नदीको किनारमा किरात असुरहरूले समृद्धशाली राज्यका राजा साम्बा थिए भनेर नाहरले भारतको इतिहासमा लेख्नु भएको छ। सभा सामाङ मुन्धुम अनुसार सभा सामाङ पछि लिम्बू जातिमा विलय भए भनेर सुब्बा जसराजले लेख्नु भएको छ। यसैले मैले यो इन्डियाको म्यापमा देखिने जम्मू काश्मीरमा रहेका साम्बा र कठुवा स्थानलाई साम्बा जातिको भू अमिदा टोपोनिम मान्न सकिन्छ भन्ने मैले तर्क राखेको छु। एक उत्पत्ति मुन्धुम अनुसार लुङधुङ लेलेप ताप्लेजुङमा सुसुबेन लालाबेनका छोरा छुचुरु सुहामफेवा र छोरी तेतलारा लाहदाङनाका 17 भाइ सन्तान भए। उनीहरूलाई चालीमा छानेर 9 जनालाई तालिम दिएर साम्बा बनाई बाहुपट्टि भाग लगाइयो भनेर माबुवाङ अर्जुनले उल्लेख गर्नुभएको छ। अब साम्बा स्थान भू अमिदा यो टोपोनिमको बारेमा अलिकति चर्चा गरौँ। यसकारण साभा सभा शिव शब्द एक आपसमा सम्बन्धित देखिन्छन्। यो साभा थरको प्राथमिक स्रोत र व्युत्पत्ति सरदार पुजारी बोधक पदवी साम्बा हो, यसैबाट साभा थर विकसित भएको देखिन्छ। साभाहाङ शासित तथा बसोबास क्षेत्र बोधक भू अमिदा टोपनिम साभा गाउँ रहन गएको जनश्रुति छ। साभा मिङसा सङचङ भोले एउटा साभा मिङसाको एउटा समाज छ, त्यसले पनि यही भनाइ नै अगाडि सारेको छ। र सो स्थानमा पछि 14 शताब्दीमा आएका सेन वंशी सेनेहाङ साभा सेरेङ सारा तपाका दर्शनदार पनि साभा साभा कहलिए भनेर सेन चौबेगोले यो चाहिँ सेन किराँत सेन लिम्बू वंशावलीमा उल्लेख गर्नुभएको छ। साभाका थरहरू साभाभित्र जम्मा 18 अहिलेसम्म हामीले 18 उपथर भेटेका छौँ। त्यसमा चङबाङ लुङहिङबा फेन्छङबा फयङ काङदामा मिकन्दाङ बाँदेन तङदप्पा श्रेङ मुदेनछङ तेसेबा बेत्नेबा पाक्साबा तुम्साबा लेगुवा साम्बाहाङ तापमादेन हिनाहाङ यो चाहिँ मैले तुम्बाहाङ गोविन्द बहादुर सेम्बु उर्मिला र साम्बा मिङ्सा उहाँहरूको स्रोतबाट मैले यो साभार गरेको छु। साङ्ली साभाको नाममाथि साभाका 18 उपथरमा परेको छैन। किराँत अध्येता कमल तिगेले अनुसार यिनीहरू आफूलाई काशी वंश काशी गोत्र भएको दावी गर्ने गर्दछन् भन्नुभएको छ। हाल साङ्लुपी साभाबारे यथेष्ट जानकारी नभए तापनि तिगेलाको सूचनाको आधारमा काशी वंश दावी गर्ने साभा सेन वंश हुन सक्दछन् भन्ने मेरो अनुमान छ। अब यो फयङ उपथरको बारेमा अलिकति जानकारी लिउँ। फयङ भाषा लिम्बू भाषामा फयङको शाब्दिक अर्थ फक्रनु हो। एक जनश्रुति अनुसार लगाएको लुगा फयङ फयङ हल्लिएको हुँदा यही अनुकरणात्मक शब्दद्वारा परिचायक उपथर फयङ उत्पत्ति भयो। यही आधारमा अर्को एक साभा फेन्छङवाको व्युत्पत्ति पनि यही पहिरनबाट भएको हुन सक्ने मेरो अनुमान छ। लिम्बू भाषामा फेन भनेको लङ्गौटी वा धोती र चाङ भनेको लगाउने लुगा भन्ने दुई शब्दको संयोगले धोती लगाउने मान्छे बुझाउने गरी फेन्चाङबा हुँदै फेन्छाङबा उपथर बनेको हुन सक्छ। यो मेरो तर्क मात्रै हो। यसबाट यी साभाहरू मधेसबाटै पहाड उक्लेका हुन् भन्ने कुरा यिनीहरूको सापेक्षित समाजमा नौलो पहिरनले उत्पन्न गरेको परिचायक थरले झल्काउँछ। यो अध्ययनको विधिमा यो चाहिँ साभा वंशावलीको अध्ययनको एउटा अङ्ग हो। अन्तर्वार्ता समूह छलफल अवलोकन विधिद्वारा प्राथमिक सूचना सङ्कलन गरियो। खुल्ला प्रश्नावली चेकलिस्ट प्रयोग भए। अन्य साभाका वंशावली किराँत लिम्बू वंशावली पाण्डुलिपि लेख इतिहास द्वितीय स्रोतको रूपमा अध्ययन गरियो। तथ्याङ्कलाई टेलिफोन मेसेन्जर च्याट सामाजिक सञ्जाल वेबसाइट जस्ता सूचना प्रविधिद्वारा अध्यावधिक गरियो। अब फाइन्डिङ्समा फयङ साभाको जनसङ्ख्या र मुन्धुमको अवस्था छोटो। अध्ययनले नेपाल भारत भुटानमा रहेका फयङ साभा परिवारको संख्या र सामाजिक सांस्कृतिक अवस्थाको लेखाजोखा गरेको छ। फयङ साभा नेपालमा ताप्लेजुङ सङ्खुवासभा पाँचथर सुनसरी झापा ललितपुर भारतमा सिक्किम आसाम र भुटानमा बसोबास गर्दछन्।
अध्ययनको आधारमा फयङ सामाको जनसङ्ख्या करिब 906 जना, घरधुरी 197 रहेको छ। हालैकातिर समुदायमा फेदाङमा साम्बा एवा जस्ता एवं पूजा सामग्री हतपत नपाइने, पूजा खर्च महँगो भएको धारणा पाइन्छ। अर्कातिर सांस्कृतिक चेतनाको कमी, अन्य धर्म संस्कृतिको प्रभावले गर्दा पनि यो पूजा हराउँदै गएको समुदायको स्वीकारोक्ति छ। अब हामी यसको प्रेजेन्टेसन तुङदुङे पूजा सामग्रीहरूलाई एकपटक नियाली हेरौँ। यसमा चाहिने सामग्रीहरू पातले सिकापको टुप्पा सहितको घोचा 5 थान, तिते पाती एकमुठी जति, विभिन्न किसिमका फुलहरू 1 टपरी जति, बन्धु तिम्बक 1 थान, ढाल तरवार मुदेम फेवा खया फेवा 1 जोडी, धूप अक्षता 1 टपरा, ददिरा बाँसको मसिनो भाटामा भेडाको ऊन घिउ टुप्पामा राखेको 108 गोटा, तोर्मा चामल र कोदोको पिठोबाट बनाइएको 108 थान, च्याब्रुङ के 1 थान, पोना रातो र सेतो कपडा, बाँसको सानो तोङ्बा र पिपा 2 जोडी, थुन्से 1 थान, कलश 1 थान, धूप अक्षता कोइला टाँड थाप्न बाँस र स्याउला आदि चाहिन्छन्। तुङदुङे पूजा विधिमा चाहिँ अलग स्थान सफा गरी पश्चिम मुख फर्काई थान बनाइन्छ। घोचा गाडेर टाँड थापेर छेउमा पातलेको स्याउला सहितको घोचामा तितेपाती तेर्सो पारेर बार बाँधिन्छ। थान अगाडि तोर्मा दादीर राखिन्छ। त्यसपछि धुप बाल्दै साम्बा र फेदाङमाले साम्बा वा फेदाङमाले धुप मुन्दुम वाचन गर्दछन्। यो मुन्दुमको छोटो अंश म यहाँ समक्ष म सेयर गर्दैछु। आल्लख्याने ले क्वादे सुम्बदो माङ्ले कुसा फोक्वा तुङदुङे माङे साबा माङे खेने सोदा यारिन कोछे केबेयाङ क्या गेले थाबेरा केम्बारे सिन्दक्से केन्तुम्बुहा माङवा हाङबा हातुसुरु पिरुङ सुरु सिल्ले खेने ग आतु केत्याङ याङनु केत्याङ थाबेरा पानु यम्बा याङ्गा केसा फोक्वाए सापमा दिङ माङवा हाङबा अलग केम्बिराङ गेन फाङ पेली पान्जा केनाक्तुले आशा फोक्वाए खने आङ साक्वा दिङ हाङवा माङवा केदेक्लो आशा साक्वा दिन याक्लाङ केदेक्लो फाङ थाबेरा केम्बारे मुइङ केबिरे आङ थाबेरा केम्बानु थाबेरा केम्फुक तेमेन होपमा वरङ होपमा आशा दिङ यो लाम पेगेसी मुरो थाबेरा केम्फेनु थाबेरा पानु यम्बा केम्बेलरिक आसिङ दिङ यो लाम पेसिल्ले ग खेने पारहा माङ काका माङले कुसा फोक्वा ग थाम्सुबा सोगबु लेगुबा पिङ्गुबा बेलबोटे कुरिल्या जलहारा बेलहारा पाखीबास तेम्बे यो इक्सो मिक्सो थान्नु लाइकुम खम्बु पाङ्बे खजुम याखा पाङ्बे यो थो लाम्बार अरुणा बरुणा बहङ तिम्नु इक्सो मिक्सो मेलिगेन्नेले सभाया काममाया होपमा लेप्साङ इक्सो मिक्सो केधानुवाङ बारविसिया फोसुवा साजी सिगेदिम्बा फाखङबा याखङबा तिराफारा चिदेन सामद्यो केदो पाङभे सामसो यमिङ केमान्दुर थोक केथाङेले काइम्बा फाङजङ यम्बा कान्दुवा फुक्कु चिन्दुवा फुक्कु खङखङ लुङमा ठिक्सेन मिक्सो केदान्दुर मैवा होपमाले चुवामा हाम्फाबुङ थोप्रा चिन्दुङवा सामसो यामिङ केबान्दुर फङद्वारा फङ फाखोङमा फागयो फागस सामसो यामिङ केबान्दुर नेरुवा वहङ सामसो यामिङ केबान्दु केधवा चपत थोङवा केगतवाङ पिरिङसो यक्मा खनसेन गम याङ केगो सिङाङ मामस्ता हाङमा पेलिपाला कङ साङसिल्ले खुन्छी मुन्दिमदिङ चेकवा केम्य सुक्तेले खेनेग मासुवा से सेरेक्वा ताङ लुक्वाने निङफाङ केमितुसी अल खेने कन्ते सामसाम मेन्छो के कन्हा कुके सिंह केदा मेरा सा शिवनिरो चाङखी दिन दिनाउनु मणि पिरेसी हो भनेर यो लामो भए पनि मैले छोटो अंश यहाँलाई परिचय यो राखेँ। मैले यो मुन्दुम चङवाङ साम्बा वंशावली र मुदेन्स साम्बा वंशावलीबाट साभार गरेको हुँ र यसको नेपालीमा यसको सार संक्षेप म राख्न चाहन्छु। अब तिमी त्रिवेणी देवका कान्छा छोरा दुङदुङे देव साबा देवले बिउ बिजन पुर्याउन जाँदा यता तिम्रा बाबुले तिम्रा दाजुभाइलाई शक्ति प्रदान बाँडिसकेकोले तिमी फर्किआउँदा आफ्ना बाबुसँग मलाई पनि शक्ति प्रदान दिएनौ, अब देऊ भनी बिन्ती गरी शक्ति मागेकाले तिम्रा बाबुले पनि
मेरा कान्छा छोरा तिमीले पनि मबाट शक्ति र वरदान पायौ भनी आशीर्वाद दिए। तिम्रा बाबु ओह्रालो लागे, अनि तिमी वंशको कहाका कान्छा छोरा त थाक्सुबा, सोगबु, लेगुबा, पिखुवा, कुरुले, जलहारा, बेलहारा, पाखीबास मैदान माथि रमिता हेर्दै डुल्दै, खम्बु गाउँ, याखा गाउँ, अरुण वरुण नदी डुल्दै, रमिता हेर्दै, बारबिसे, कोसुवा, साजिक, सिगेदिम्बा, थाखङबा, याखङबा, किराफारा, चिदेन, साम्दो, कन्दोक गाउँ नाम पुकार्दै उकालो लाग्दा ठुला पहाड, कन्दरा ओडार, निन्द्या ओडार, खङखङ पहाड, एकपटक रमिता गर्दै मेवा खोलाको नाम पुकार्यौ, तम्बर नदी पार गरे पिरिङगढीमा पुग्यौ, मासुवा रानीसँग बोल्न खोज्दा तिनीहरूले तिमीलाई गिजाए, तिम्रो अपमान गरे, तिमीले हे मासुवा हो तिमीहरू नफैलने अपुतालीहरू हौ भने तिनीहरूलाई श्राप दियौ, तर आज यहाँ तिमीले त्यस्तो श्राप दिने काम नगरिदेऊ, यी उपकार गरिने तिम्रा बालबच्चाहरू हुन्, यिनीहरूलाई आयु आशीर्वाद र वरदान देऊ भनेर यो छोटो यसको सार संक्षेप यहाँहरू समक्ष मैले सेयर गरेँ। अब यो मुन्दुमको बारेमा पनि यो ओरल र रिटर्नमा चाहिँ केही फरक देखिन्छ। लिम्बू जातिको चिनारी पुस्तकमा तुङदुङ्गे मेवा खोलामा पुग्दा मिकेन दाङले स्वागत गरे भने गोविन्द बहादुर तुमाङले उल्लेख गर्नुभएको छ। साभा मिङसा सुनचुङ्गोका उपाध्यक्ष गङ्गा सामाले एक अन्तर्वार्तामा तुङदुङ्गे देवलाई मादेनले स्वागत गरे भन्नुभएको छ। चङबाङ साभा र मुन्दिङ्स साभा वंशावलीले चाहिँ तुङदुङ्गेले स्वागत गर्ने सुलुङ्गेन साभा भनेर भन्दछ। यसरी मुन्दुङमा विविधता पाइन्छ, मौखिक परम्परामा विविधता आउनु स्वाभाविक छ। त्यसैले आजभन्दा 160 वर्ष अघि यो मुन्दुम चाहिँ 160 वर्ष अगाडि लिपिबद्ध गरिएको भनेर उहाँले दावी गर्नुभएको छ। लिपिबद्ध गरिएको मुन्दुम जो चङगङ साभा र मुदनसङ साभा वंशावलीमा प्रकाशित छ बढी मौलिक र आधिकारिक मान्न सकिन्छ भन्ने मेरो आफ्नो तर्क छ। अब यसको यसमा अलिक थप छलफल गरे जाउँ र हिस्टोरिकल एभिडेन्सलाई आधार मान्दै अब हामी यो मुन्दुमको ब्याकग्राउन्डहरू के हुनसक्छ त भनेर खोज्दै जाउँ। यसरी जाँदाखेरि हामी यो मेसोपोटेमियासम्म पुग्छौँ, अहिले हाम्रो सभ्यताको जननी क्षेत्रबाटै हामी सुरु गरौँ। इस्वी पूर्व 4000 सुमेरमा मङ्गल जाति थिए भनेर चेमजोङ र थुलुङले भन्नुभएको छ। उनीहरूको भेट काशी जातिसित भयो, उनीहरू बीच रक्त मिश्रण भयो, यसरी कालान्तर सुमेर प्रभावित काशी जाति किर किरात भए र काशी प्रभावित सुमेर जाति काशी कश्यप खस भए। यही किर जातिबाट अर्को शाखा युरोपमा शुकर जन्मियो, यही शुकरलाई ग्रिसेलीहरू बराह बात्राहोस र सनातनी पूर्वजहरू कोक भन्दथे। सिसलीको पुरा कथामा राजा कोक कोकलस किरा क्षेत्रको बराह क्षेत्रको कोका नदीको सन्दर्भ सादृश्य र अर्थपूर्ण छ भनेर भाषाशास्त्री बालकृष्ण पोखरेलले बताउनु भएको छ। यसर्थ किराँतकालीन राजा कोकोहाङ र बराह क्षेत्रका बराहमाङ कोकोहामाङ सन्दर्भ सादृश्य अर्थपूर्ण छ। कोशी नामाकरण तिब्बती भाषाको वर्ण को जसको अर्थ नदीबाट बनेको हो, यो पाण्डे रामकुमारले बताउनु भएको छ। शब्द स्रोत र व्युत्पत्तिका आधारमा दुई नदीको सङ्गम स्थलमा एक राजधानी स्थापना भएको हुँदा कोकोहाङ भनिएको हुन सक्छ। यो क्षेत्र प्राचीन कालदेखि नै तराईबाट पहाड प्रवेश गर्ने र काठमाडौँ उपत्यका जाने मुख्य मार्ग थियो। संस्कृत भाषामा रैथाने किराँत शब्दले किराँत शब्दको समेत योगदान रहेको छ भनेर इन्डिया इन्सपायर्सले यो मिथ अबाउट संस्कृतमा चाहिँ बडो प्रष्ट ढङ्गले किराँतमा खास गरी किराँत शब्द र यो चाहिँ लेप्चा भाषाहरूको बारेमा उहाँले चर्चा गर्नुभएको छ। र लेप्चा र किराँत यो लिम्बू भाषाहरू सबै भोट भर्मेली परिवारमा परेको हुँदाखेरि यसलाई हामी किराँत शब्दको समेत योगदान रहेको छ भनेर भन्न सक्छौँ। यही आधारमा किराँत लिम्बू भाषाको बधेल बोधक सराहा शब्दबाट संस्कृत भाषाको बराह होमोनिम भएको हुनसक्छ। त्यहाँ जङ्गलमा बधेल प्रशस्त पाइने हुँदा यसैबाट यसको नेपाली भू अमिदा टोपोनिम बराह क्षेत्र भएको तर्क यहाँ राख्दछु। कोशी बराह क्षेत्रको विवरण दिने पौराणिक ग्रन्थहरू महाभारत, ब्रह्मपुराण, बराह पुराण, हिमतखण्ड पुराण हुन् भनेर खतिवटा सोमले उल्लेख गर्नुभएको छ।
प्रकृति पूजक शैव धर्म भारतवर्षको पूर्व वैदिक प्रिवैदिक दर्शन हो। शैव धर्ममा अन्तर्निहित संख्या सिद्धान्त र योग विद्यालाई पछि वैदिक धर्मले ग्रहण गर्यो। जैन धर्म मानवतावादी कर्मवादी र वर्ण व्यवस्था छुवाछुतमा विश्वास गर्ने धर्म हो। बौद्ध धर्म र वैष्णव धर्मले यही जैन दर्शन अनुकूलन गरी आआफ्ना दर्शन र धर्म निर्माण गरे। सनातनले माथिका जैन शैव जैन बौद्ध वैष्णव धर्मलाई अनुकूलन गरी हिन्दू धर्म निर्माण गर्यो। तर पौरुष शक्ति धरती प्रकृति तत्त्वबोधक सर्व शैव धर्मले वर्ण व्यवस्था जातपात प्रथा अस्वीकार गर्यो। यो चाहिँ डेनिलो एलिन र गेविन जेन लुइसले एउटा ठुलो ग्रन्थमा लेख्नु भएको छ। उहाँहरू चाहिँ यो डेनिलो एलिन चाहिँ क्याथोलिक भए तापनि उहाँ चाहिँ यो मोनोथेइजम चाहिँ बढी व्यक्तिवादी भयो। यसलाई म एउटा पूर्वी रङ्गमयको अध्ययन गर्छु भनेर उहाँ यता आएर चाहिँ यहाँको वैदिक सभ्यता हेर्दै जाँदाखेरि पूर्व वैदिक कालमै शैव धर्म उहाँहरूले पाउनुभयो भनेर उहाँले त्यसको व्यापक चाहिँ पुस्तकमा ग्रन्थमा उल्लेख गर्नुभएको छ। इस्वी पूर्व 1500 आर्य भारतमा प्रवेश गरे। त्यहाँका आदिवासी उप अनेक हत्कण्डा अपनाएर विजय र विस्थापित गरे। आदिवासीका रैथाने मिथकलाई वेद पुराण तथा धार्मिक ग्रन्थहरू संस्कृतमा अनुवाद गरी आफ्नो सम्पदा बनाए। आदिवासीका पवित्र तीर्थस्थललाई समेत सनातन धार्मिक स्थल बनाए भनेर कल्याण रमनले एउटा पुस्तकमा यो इन्डियाको यो जुन पूजा भिलाला इन इन्डिया भन्ने उस पुस्तकमा उल्लेख गर्नुभएको छ। बराह क्षेत्रसित आदिवासीको सांस्कृतिक सम्बन्ध का धनकुटाका अठप्रे अर्थात् आठ परिया राईको घर परिवारमा कसैको मृत्यु भएर काजक्रिया सकिएपछि अनिवार्य रूपमा कार्तिक पूर्णेको दिन कोशी बराहमा आएर नुहाएपछि मात्र जुठो पखालिने जनविश्वास छ। उनीहरू बराह क्षेत्रमा गएर बराहको दर्शन र पूजा गर्ने गर्दछन्। उनीहरूको बराह क्षेत्रसित गहिरो सांस्कृतिक सम्बन्ध छ भनेर श्रेष्ठ शिवकुमारले बताउनु भएको छ। उनीहरूमा हिन्दूको प्रभाव परेको हुनसक्छ भन्ने खतिवडाले अनुमान गर्नुभएको छ। तर भाषाशास्त्री टङ्क नेउपाने उनीहरू त्यस क्षेत्रका प्राचीन आदिवासी हुन् भनेर दावी गर्नुहुन्छ। हिन्दू शासकले लादेको दशैँ नमान्दा विक्रम सम्वत 1933 सालमा रिदमा आठपरिया र रामलिहाङ आठपरियालाई झुन्ड्याएर मारियो भनेर थापाले उल्लेख गर्नुभएको छ। यसबाट आठपरिया राईमा हिन्दू प्रभाव परेर बराह क्षेत्र गएको भन्ने कतिवटाको अनुमान सही नभई आठपरिया राई र कोशी बराह बीचको सांस्कृतिक सम्बन्ध प्राचीन ठहर्छ। बराह क्षेत्रको किराँतकालीन सम्बन्ध किराँत इतिहासमा यहाँका आदिवासी लगायत त्यस बेलाका शासकको बराह क्षेत्रसित गहिरो लगाव छ। यहाँका मन्दिर तथा पुरातात्विक वस्तुहरूले किराँतकालीन झलक दिन्छन् भनेर ऋषभले बताउनु भएको छ। सातौँ किराँत राजा जितेदास्तीले यहाँ मन्दिर र गुठीको व्यवस्था गरेका थिए। पछि मकवानपुरी किराँत राजा लोहाङ सेनले पनि यहाँ विष्णु बराहको मूर्ति स्थापना गरी गुठीको आवश्यक प्रबन्ध मिलाइदिएका थिए भनेर चेन्जोङले पुस्तकहरूमा उल्लेख गर्नुभएको छ। बराह क्षेत्रसित आङबाङ लिम्बूको सांस्कृतिक सम्बन्ध विजयपुरका राजा कामदत्त सेनको राजकालमा रानी थाङसामाका भतिज दुई आङबुहाङ राजकुमारहरूले एक दिन सर्दु खोलामा घुम्दै जाँदा ताँबाको एउटा मूर्ति भेटे। उक्त मूर्तिलाई राजा सेनले बाजागाजाका साथ डोलीमा राखेर बराह क्षेत्रमा मन्दिरमा स्थापना गरिदिए। यसलाई पछि खोलाले बगाएर लगेपछि पनि पुनः अर्को मूर्ति स्थापना गरिदिए भनेर इतिहासमा उल्लेख गरिएको छ, जसलाई चेन्जुङले विजयपुरको इतिहासमा उल्लेख गर्नुभएको छ। आज पनि आङबुहाङ वंश त्यहाँ गएर पूर्वजले राखेको तामाको मूर्तिलाई पूजा गर्ने गर्दछन्। अब भारतमा कुशान आक्रमण र सेन सम्बन्धी अलिकति चर्चा गरौँ। भारतमा कुशान आक्रमणपछि सन् 340 455 त्यहाँका हुण सेन लिच्छवी हिमालयमा पसे र किराँत लिम्बू भए भनेर पाण्ड्यले एउटा यो भारतकै इतिहासमा लेख्नु भएको छ। अर्का एक किराँत सेन लेखकले कुशान आक्रमणपछि सन् 89 नागा सेन र लिच्छवी किराँत देश पसे भनेर सेन चबेगोले बताउनु भएको छ। साबा गाउँ र लिबा गाउँ हाल ताप्लेजुङको मेवा खोला तमर खोलामा छन्।
चेमजोङले साबा र लिबाङ शब्दहरू लिच्छवीकालीन शब्द हुन् भन्नुभएको छ। उल्लेखित तथ्यहरूको आधारमा इस्वी पहिलोदेखि पाँचौँ शताब्दी कालखण्डमा लिच्छवी, सेन, मेवाखोला, तम्बरखोला आएका हुन सक्छन्। यही कालमा साबा थर बनेको र भू अमिदा स्थान कहलिएको हुन सक्ने तर्क राख्दछु। सेन वंशको सीमाङ्गट प्रवेश। नेपालमा इस्वी सन् 900 देखि 1100 अशान्ति थियो, सेमजोङले बताउनु भएको छ। 9 शताब्दीदेखि नेपाल, भारत र तिब्बत बीच चाणक्य नीति, हिन्दू धर्म, बौद्ध धर्मलाई लिएर चलेको गृहयुद्धले राजनैतिक तनाव सिर्जना गरेको थियो भनेर शर्मा बालचन्द्रले बताउनु भएको छ। चित्तौडगढबाट सीमाङ्गट आएका सेनवंशी राजाका सन्तान अभिसेन सन् 1025 सीमाङ्गटका राजा थिए। अभिसेन सन्त स्वभावका थिए। उनका सेनापति नान्यदेव नेवार सेनापतिले उनलाई शासनबाट अलग पारिदिए। सीमाङ्गट युद्धकालीन अवस्था भएकोले त्यहाँ 6-7 पुस्ता सेन रहे भनेर सेन चबेगोले बताउनु भएको छ। र सेन वंशको लिम्बुवान आगमन। त्यसपछि सेन वंशी अभिसेन तथा राजपुत्रहरू सीमाङ्गट छोडी पूर्वी नेपालको चौदण्डी तथा बराह क्षेत्रमा दरबार बनाई बस्न थाले। दक्षिण पश्चिमबाट सेन वंश पूर्वी नेपालमा प्रवेश र प्रभाव जमाउँदै तराई, कछाड र पहाडभित्र अघि बढ्दा हिन्दूहरूले पिछा गरिरहे र यो काम इस्वी 12 शताब्दीसम्म तीव्र रह्यो भनेर सेन चबेगेले बताउनु भएको छ। त्यहाँ 2-4 पुस्ता बसेपछि चार भाई सेनेहाङ विक्रम सम्बत 1388 सालमा सागरी उक्ले भनेर यङहाङ वंशावलीले बताएको छ। यिनै सेन वंशी लिम्बुवानमा प्रवेश भएपछि सेच्छेने सेनेहाङ वंशले चिनिए भनेर सेन चबेगोले बताउनु भएको छ। अब सेन वंश लिम्बुमा विलय भए। किराँत सेनेहाङ लिम्बु वंशावलीले आफ्ना पुर्खा सेन वंशी अभिसेन पहिल्याएको छ। वंशावलीमा अभिसेन पछि क्रमशः पदमसेन, लारासेन, फोरासेन र चुडामणिका नाम उल्लेखित छन्। चुडामणिका 4 सन्तान थिए, जेठा सेनेहाङ, माइला साबासेन साबा सेरेङ, साइला सुदरसेन र कान्छा मणिसेन थिए। ती 4 सन्तान चौदण्डी कोशी बराह क्षेत्रबाट सागरी नागेर धनकुटा जिल्लाको बोधे गाविस तम्बरखोलाको किनार सधाममा बसे र छुट्टिने बेलामा सम्झना स्वरूप चार भाइले एक एक ढुङ्गा गाडेर छुट्टिए। हाल उक्त चार ढुङ्गा स्थापित गरेको स्थानलाई हाङसेन लुङटार भनिन्छ। किराँत सेनेहाङ लिम्बु वंशावली अनुसार जेठा सेनसेनेहाङ सिदेङ बाहाङ पोक्लावाङ विजय गरी शासन गरी बसे र उनीबाट पछि माङधुम्बो इङवारम सेन थेबे भए। माइला साबा सेन साबा सेरेङ मेवाखोला गई बसे। उनीबाट पछि साबा मादेन लाबुङ चोङबाङ मुदेनहाङ तङदप्पा मिफेन्गेन तामादेन सोलङ्गेन भए। साइला सुदर्सेनबाट पछि हेम्ब्या इधिङ्गु सिङ्गु थुपोको थेबे भए र कान्छा मणिसेनबाट योङहाङ नेम्बाङ चोबेगु हाङ सरुम्बा केरुङ र थोक्लियाङ भए। योङहाङबाट पछि सेम्बु र लिङ्गदेन भए। चोबेगुबाट पछि फेजोङ र याङदेम्बा भए भने उक्त किराँत लिम्बु सेन वंशावलीले उल्लेख गरेको छ। बराहको कुमाङ को थिए त? मोराङहाङ पछि विजयपुर तथा लिम्बुवानको शासनभार मकवानपुरका किराँत सेन राजाहरूको काँधमा सर्यो। विजयनारायण राईको फेदापका राजा तथा उनका मन्त्री मोरेहाङसित मतभेद भएपछि मकवानपुरका सेनले हस्तक्षेप गरे भनेर चेन्जुङले बताउनु भएको छ। सेन राज्यको बराह क्षेत्र सेन राज्यले बराह क्षेत्रमा बाटो बनाए, मन्दिरको जीर्णोद्धार गरे भनेर घिमिरेले पनि बताउनु भएको छ। किराँत सेन लिम्बु वंशावली इतिहासले लोहाङ सेन शासनकाल मा कोशी बराह क्षेत्र सीमाङ क्षेत्र सीमाङ्गरबाट आएका लारा सेन र फोरा सेनहरू बस्दथे र उनीहरूलाई बराहमाङ भनिन्थ्यो। यी राजाहरू लिम्बुवानमा बराहमाङ नामले चिनिए। यसकारण बराहमाङ कोकोहाङ सेन वंशी राजा थिए भनेर सेन चवेगोले बताउनु भएको छ। बराहमाङका समकालीन
लोहरुङ सिङलाहाङ खम्पाजोङ र शङ्खासमा बसोबास गर्दथे। सिङलाहाङको ससुराली बरहामाङ थिए। बरहामाङले ज्वाइँलाई पनि सिङलामाङ सम्मान दिएका थिए। अब अलिकति यो आर्कियोलोजिकललाई रिफरेन्स लिएरौँ। संस्कृतिविद सोमप्रसाद खतिवडा अनुसार चतरामाथि बैरवन जङ्गलमा सेन राजाहरूको लालकोट रङ्गमहलको अवशेष रहेको छ। त्यहाँ सेनहरूको सैनिक नभएको तर धन सम्पत्ति लुकाउने कक्ष र स्थल भएको उहाँले दावी गर्नुभएको छ। कोशी बराह क्षेत्र को उक्त जङ्गलमा रहेको सेन दरबारको भग्नावशेषलाई आफ्ना पुर्खाहरूको दरबार भएको किराँत सेन चबेगु लिम्बू वंशावलीले दावी गरेको छ। तुङदुङे देव को थिए त भन्दाखेरि माथिको प्रमाणको आधारमा माथि उल्लेखित ऐतिहासिक तथ्यको आधारमा 12 देखि 17 शताब्दीसम्म सेन वंश राजा बरहामाङको रूपमा कोशी बराह क्षेत्रमा बस्दथे। यिनी बरहामाङ सेनवंशी राजाका छोरा कान्छा छोरा तुङदुङे सेनवंशी राजकुमार थिए। लोहाङ सेनको कालमा लिम्बुवानको उत्तर सीमा हिमालयसम्म पुगेको थियो। उनकै राज्यकाल अर्थात् 17 शताब्दीमा सेनवंशी राजकुमार तुङदुङे देव आफ्ना पूर्ववर्ती वंश साबा सेरेङ सहित समेतको खोजीमा हिमालय क्षेत्रको यात्रामा निस्केका हुन् भनी इतिहासले सङ्केत गरेको छ। तुङदुङे र ढङ्ढङ्गे। एक अनुसन्धाता जे राईले भिमाल लिम्बू किराँत अर्थात् जनजाति एकतालाई गोर्खा विस्तार विरुद्ध नेपालका आदिवासी नेता र अभियन्ताले उपयोग गरे तर रक्त अनन्यताको खोजी अन्तर्भाषिक अन्तर्सांस्कृतिक अध्ययन गरी आदिवासी जनजाति बीच एकता ल्याउन प्राज्ञिक आदिवासी समाज पनि चुकेको देखिन्छ भनेर उहाँले यो धिमाल लिम्बू दाजुभाइ इन्टर इथनिक किनसिप भनेर उहाँले यो जर्नलमा एन्थ्रोपोलोजीको जर्नलमा प्रकाशित गर्नुभएको छ। यो अध्ययनले धिमाल लिम्बू दाजुभाइ सम्बन्धबारे थप तथ्य उजागर गरेको छ। सेन वंशबाट साबा लगायत नेम्बाङ उत्पत्ति भएको र धिमाल थरभित्र लेम्बाङ र काँसेर थर समेत भएकोले धिमाल र लिम्बू बीच सम्बन्ध देखिन्छ। काशी वंशका तुङदुङे पूजक साबा र महाराज ढङ्ढङ्गे पूजक भिमाल बीच रक्त अनन्या छ। समान भोट मर्मेली भाषा परिवार बोल्नु नागी चढाउने र च्याबुर नाच्ने जस्ता समान संस्कृतिले समेत भिमाल लिम्बू दाजुभाइ भएकोमा शङ्का नगर्न बल गर्छ। नुन पानी सन्धिमा निस्केको वंशावली सन्दर्भ। साबा मिङसा सन्चङ्गो अभिलेख अनुसार लिम्बुवान सैनिकमा सहभागी हुन विक्रम सम्मत 1800 सालको आरम्भ दशकदेखि मेवाखोलाबाट साबाहरू चैनपुर झर्ने क्रम सुरु भयो। यसै सिलसिलामा ओहदोर गर्दा गर्दै मेवाखोलाबाट फयङ साबा दाजुभाइ कोही सङ्खुवा सभा कोही आठै हाङपाङ र कोही पाँचथरमा खुर्पेठ्याक गर्दै बसे। विक्रम सम्मत 1831 सालमा भएको गोर्खाली लिम्बुवान युद्धमा साबाहरूले काङ्सोरे तथा लिम्बुवान सैनिकको तर्फबाट डटेर गोर्खालीको सामना गर्यो। गोर्खाली सरदार रामभद्र थापा मगरले लिम्बू सेनाका अफिसर मानवित राय राजा मोत राय बिरजित राय समक्ष लिम्बूको वंशावली झिकाइ मागे। वंशावली केलाई हेर्दा काशी वंशका लिम्बूहरू र गोर्खालीका पुर्खा अघि सिमाङगढमा रहँदा एकै वंशको नातिपनाती भएको पत्ता लाग्यो। सिंहजाली थापा मगरले लिम्बू मर्दा जुठो बार्ने गरेको प्रमाण गोर्खालीले देखाएपछि साबा लगायत काशी वंश लिम्बू युद्ध गर्न रोकिए। फलस्वरूप ऐतिहासिक नुन पानी सन्धि भयो। इमान सिंह चेम्जोङको विजयपुरको किराँतकालीन इतिहासको नुन पानी सन्धिको पृष्ठभूमिमा आएका वंशावली सम्बन्धी सारभूत तथ्यलाई साबा मिङसा सङ्चङ्गभो चङवंशामा वंशावली योङहाङ वंशावली तथा किराँत सेन लिम्बू वंशावली सबैले समर्थन गरेका छन्। अब कन्क्लुजनमा तुङदुङे मुन्दुम साबा लिम्बूको एक महत्त्वपूर्ण सांस्कृतिक गाथा हो। यसले साबाले एकत्रित पारेको छ। मुन्दुमले साबाको उत्पत्तिको सिक्री मुन्दुम साबाको उत्पत्तिको सिक्री बनेको छ। साबा इतिहासलाई सेन वंश इतिहाससँग जोडेको छ। मुन्दुमले साबाको प्राचीन इतिहास र विशेषता पहिल्याउन सुगम बनाएको छ। मुन्दुम अध्ययनले अध्ययनको एक निष्कर्षले बराह क्षेत्र सेन दरबार भग्नावशेष र हाङसेन लुङ जस्ता ऐतिहासिक स्थलमा
साभा लगायत किराँत लिम्बूको उचित ध्यान पुगेको छैन। यसमा शोध तथा उत्खनन कार्य सहित अगाडि बढ्न आह्वान र अवसर छ भनेर यसको निष्कर्ष निकालेको छु र मेरो प्रस्तुति यही नै सम्पन्न गर्दछु र यहाँहरूलाई यस सम्बन्धी यो मेरो प्रस्तुति उप कुनै जिज्ञासा छ भने राखिदिनु हुन म अनुरोध गर्छु। आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते सेवारो।